हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई यस युट्युब च्यानलमा। आज हामी फेरि क्लास 9 को म्याथको एकाइ 9 अनुपात र समानुपात रेसियो एन्ड प्रोपोर्सन भनेर हामीले लिएर उपस्थित छौँ। यसमध्ये हामीले यस अभ्यासमा रहेको 9.1 को सम्बन्धित क्वेसनहरूलाई हामीले सल्भ गर्ने प्रयास गर्छौँ। आशा छ तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोला भनेर। त्यसै गरी फेरि हामी यसभन्दा अगाडिका पाठहरू पनि हामीले बनाएर उपलब्ध गराइसकेका छौँ। तपाईँहरूले यस च्यानलको डिस्क्रिप्सनमा गएर पनि हेर्न सक्नुहुन्छ र प्ले लिस्टमा गएर पनि तपाईँहरूले विभिन्न पाठहरू डिभाइड गरेर हामीले राखिसकेका छौँ। त्यहाँबाट पनि गएर तपाईँहरू हेर्न सक्नुहुन्छ भनेर जानकारी गराउँदै अब हामी ढिला नगरिकन यस 9.1 को अभ्यासमा रहेका क्वेसनहरूलाई हामीले सल्भ गर्छौँ। जसमध्ये क्वेसन नम्बर 1 रहेको छ यो फर्स्ट पार्टमा। यदि एक क्वेसन नम्बर 1 दिएको छ, यदि दिएको छ ए इज टु बी इज इक्वल टु 1:2 छ भने 3a + b = 4a + 2b को मान पत्ता लगाउनुहोस् भनेर भनेको छ हामीलाई यो क्वेसनमा। सो हामीले यसलाई सल्भ गर्छौँ। अब हाम्रो यहाँ दिएको छ, यहाँ दिएको छ हामीलाई जे जे दिएछ त्यो हामीले लेखौँ पहिला। अब ए इज टु बी इज इक्वल टु 1:2 दिएको छ। सो हामीले अब यसलाई के लेख्न सकिन्छ भन्दाखेरि ए अपन बी हामीले भिन्नमा लेख्दाखेरि यस्तो हुन्छ 1/2 गरेर हामीले यसलाई यसरी लेख्न सकिन्छ। सो अब यसलाई हामीले क्रस मल्टिप्लाई गरेर यसलाई यसमा गुणन गरेर बी इन्टु 1 गरेर हामीले बी हुन्छ इज इक्वल टु 1:2 गरेर 2a हुन्छ। सो अब हामीले यो बीको मान हामीले यसरी यो निकाल्न सकिन्छ होइन। अब त्यसै गरी हामीले पर्सन अनुसार जाने हो। अब हामीले पर्सनमा के दिएछ, 3a + b = 4a + 2b भनेर हामीलाई यो दिएको छ। अब यसले पनि हामीले भिन्नमा लेख्दाखेरि के लेख्न सकिन्छ भन्दाखेरि 3a + b / 4a + 2b गरेर हामीले यसरी लेख्न सकिन्छ। अब यसपछि फेरि हामीले भेरिफुट गरिदिने बी बराबर हामीले 2a लेखेछौँ। b/2 को ठाउँमा हामीले के लेख्ने, 2a लेखिदिने। सो 3a + अब यो बीको ठाउँमा बीको मान कति हो, 2a। सो 2a/4a + 2 × b को ठाउँमा कति हो, 2a भयो। सो अब यो 3a + 2a = 5a भयो, अनि 4a + 2×4 2×2 4a भयो। सो अब यो दुइटैको एड गरिदिने, 5a / 4a 4a 8a 8a भयो। अब यो एलाई हामीले काट्न मिल्छ, डिभाइडको रूपमा छ त्यही भएर। अब यहाँ बाँकी के हुन्छ, 5/8। सो हामीले यसलाई के लेख्न सकिन्छ भन्दाखेरि 3a + b = 4a / 2 4a + 2b = 5:8 हामीले लेख्न सकिन्छ भनेर हामीले यसरी यसले सल्भ गर्न सकिन्छ। अब त्यसै गरी फेरि हामीलाई क्वेसन नम्बर 2 दिएको छ। अब त्यसमा हामीले लिएको छ सोलुसन, यहाँ दिएको छ जे के हामीले दिएछ हामीले त्यही लेखौँ। अब यहाँ दिएको छ a/b = 3:4। सो अब यसलाई हामीले भिन्नमा लेख्दाखेरि a/b = 3/4 लेख्न सकिन्छ। सो अब यसको क्रस मल्टिप्लाई गर्दाखेरि हामीले के लेख्न सकिन्छ, a 4a = 3b। सो हामीले a को भ्यालु निकाल्छौँ भने a = 3b/4 गरेर हामीले यसरी यो ए को भ्यालु निकाल्न सकिन्छ, अथवा हामीले b = पनि गरेर पनि निकाल्न सकिन्छ। b = गर्छौँ भने 4a/3 हुन्छ। सो हामीले एउटा मात्रै निकाल्नुपर्छ, एउटा निकाल्यौँ भने हामीलाई त्यसैको भ्यालु पुट गरेर हामीले अर्को हिसाबले त्यसले सल्भ गर्न सकिन्छ।
सो अब हामीलाई के लेख्छौँ भन्दाखेरि हामीले के दिएछ फाइव ए प्लस थ्री बी इज टू फाइव ए प्लस फोर बी हामीलाई दिएको छ। सो यसले हामीले अब भिन्नको रूपमा लेख्छौँ फाइव ए प्लस थ्री बी अपन फाइव ए प्लस फोर बी यो भयो। अब हामीले यहाँ एक मान दिएछ सो हामीले एक ठाउँमा यो सबै भेल्युहरूलाई राखिदिने। अब फाइव इन्टु एक ठाउँमा कति दिएछ थ्री बी, थ्री बी अपन फोर प्लस थ्री बी अपन फाइव इन्टु एक ठाउँमा त्यही थ्री बी अपन फोर प्लस फोर बी, फोर बी यो भयो। अब यो हामीले कहाँबाट राखेको भन्दाखेरि एजकल टु थ्री बी अपन फोर भनेर हामीले यहाँबाट राख्यौँ, यहाँ पनि लेख्न सकिन्छ। हामीले यहाँ के पुट गरेको भन्दाखेरि बी बराबर टु ए भनेर हामीले यहाँ यसरी राखेको भनेर। अब त्यसै गरी फेरि हामीले यसको गुण गरिदिने। अब त्यो भइसकेपछि हामीले यसको दुइटै हो पान्तियाँ पन्ध्र, सो पन्ध्र बी अपन फोर प्लस थ्री बी अब अपन पान्तियाँ पन्ध्र बी अपन फोर प्लस फोर बी। अब यो दुइटैको हामीले साधारण लिँदाखेरि के हुन्छ भन्दाखेरि साधारण लिँदाखेरि हामीले के लेख्न सकिन्छ पन्ध्र बी प्लस तिन चौको बाह्र, बाह्र बी अपन फोर अनि त्यसको पन्ध्र बी प्लस चार चौको यहाँ वन बुझिन्छ, त्यही हामीले यहाँ चारले मल्टिप्लाई गरेको अनि चार चौको सोह्र बी अपन फोर। सो यो फोर फोर क्यान्सल हुन्छ। सो बाँकी के भयो पन्ध्र बाह्र ट्वेन्टी सेभेन बी अपन र पन्ध्र र सोह्र एकतिस बी, सो यो बी बी क्यान्सल हुन्छ र कति आउँछ ट्वेन्टी सेभेन अपन थर्टी वान। अब यसले हामीले के लेख्न सकिन्छ भन्दाखेरि द्याट थ्री ए प्लस फोर बी, सरी बी मात्रै छ नो फाइभ है, फाइभ ए प्लस थ्री बी इज टू फाइभ ए प्लस फोर बी इजकल टू ट्वेन्टी सेभेन इज टू थर्टी वान भनेर हामीले यसरी लेख्न सकिन्छ। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। त्यसै गरी अब क्वेसन नम्बर थ्रीमा दिएको छ यदि ए इज टू बी इजकल टू फोर इज टू फाइभ छ भने सिक्स ए माइनस थ्री बी इज टू फाइभ ए प्लस टू बीको मान पत्ता लगाउनुहोस् भनेर भनेको छ। सो हामीलाई यहाँ सबभन्दा पहिले दिएको छ ए इज टू बी इजकल टू फोर इज टू फाइभ, सो अनुपातमा लेख्दाखेरि वान अपन बी सोरी अपन बी इजकल टू फोर अपन फाइभ लेख्न सकिन्छ। सो हामीले अब ए बराबर के लेख्न सकिन्छ भन्दाखेरि क्रस मल्टिप्लाई गरेर फोर बी अपन अपन फाइभ इजकल टू ए भनेर हामीले यसरी लेख्न सकिन्छ। सो अब हामीले यहाँ दिएको छ कि अब सिक्स ए माइनस थ्री बी इज टू फाइभ ए प्लस टू बी यति दिएको छ। अब यदि दिएछ भन्दाखेरि हामीले यसले अनुपातमा लेख्दाखेरि सिक्स ए माइनस थ्री बी अपन फाइभ ए प्लस टू बी। अब यो एकको भेल्यु हामीले यसमा राखिदिने, एकको भेल्यु यसमा राख्दाखेरि के हुन्छ भन्दाखेरि सिक्स इन्टु एकको मान फोर बी अपन फाइभ माइनस थ्री बी अपन फाइभ इन्टु फोर बी अपन फाइभ, यो एकको मान हामीले राखेको यहाँ मा प्लस टू बी किन राखेको भन्दाखेरि इजकल टू फोर बी अपन फाइभ हो भनेर हामीले यहाँ कारण पनि दिन
सकिन्छ। सो अब के यहाँ सकिन्छ भन्दाखेरि 4 6 24, सो 24b/5 -3b/5 20b/5 +2b भयो। सो अब यसको हामीले दुइटैको लास हेर्दाखेरि के हुन्छ भन्दाखेरि 24b माइनस अब यो 5 15 15b/5 फेरि 20 को 20b +5 × 10, सो 10b/5 यो 5 5 दुइटैको क्यान्सल हुन्छ। सो के हुन्छ 24/15 गयो 9, 9b/20 र 10 30, 30b। अब यो बीबीलाई क्यान्सल गर्छौँ भने अनि यसलाई भाग गर्दाखेरि 3 ले 2 ले जान्छ, 3 3 9 3 10 30 हो, 3/10 हुन्छ। सो हामीले के लेख्न सकिन्छ, 6a-3b = 5a+2b = 3:10 लेख्न सकिन्छ भनेर हामीले यसरी सल्भ गर्न सकिन्छ। आशा तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। र यदि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यस च्यानलमा जोइन भइदिनु होला, ताकि हामीले यस्ता खालका भिडियोहरू रेगुलर रूपमा उपस्थित गर्नेछौँ भनेर जानकारी गराउँदै हामी आज यस पार्टलाई यन्त गर्छौँ। अब क्वेसन नम्बर 4 देखि हामी अर्को पार्टमा लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि बिदा हुन्छ, हस्त, धन्यवाद।